This is Galaxy News Hour live. कुनै पनि सार्वजनिक पदमा योग्यता पुगेका हरेक नागरिकले प्रतिस्पर्धा गर्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर मुलुककै अगुवा शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा यो लागू हुन्न। पहुँच र भनसुनका भरमा सेवा प्रवेश गराउने अनि सीमित व्यक्तिबीच नाम मात्रकै प्रतिस्पर्धा गराएर स्थायी नियुक्ति बाँड्ने थलो बनेको छ त्रिभुवन विश्वविद्यालय। 2069 मा आन्तरिक प्रतिस्पर्धा गराएर 900 जनालाई स्थायी नियुक्ति दिएको त्रिवीले त्यतिखेर अनुतीर्ण भएकालाई लक्षित गरी पुनः नाम मात्रको परीक्षा लिएर स्थायी गराउने तयारी गरेको छ। कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र सहकुलपति एवं शिक्षा मन्त्री देवेन्द्र पौडेलको दबावमा विश्वविद्यालय सभाले यस्तो निर्णय गरेको छ। कुनै बेला अन्तर्राष्ट्रिय क्षेत्रमै कहलिएको त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर र व्यवस्थापकीय पक्ष सधैँ खस्कँदो छ। गिर्दो शाखका बीच राजनैतिक स्वार्थ बोकेका तत्त्वहरू प्राज्ञिक मूल्य मान्यतामा प्रहार गर्न लागि परेका छन्। ग्यालेक्सी न्यूज आवरमा आज हामी भनसुनका भरमा सेवा प्रवेश गरेका शिक्षकलाई स्वतः स्थायी गर्ने प्रवृत्तिले प्राज्ञिक गुणस्तरमा पार्न सक्ने प्रभावका विषयमा केन्द्रित हुनेछौँ। त्यस्तै सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा गोला प्रथा अपनाउँदा पनि नेतृत्वमा देखिएको दुविधा र द्वन्द्व सम्बन्धी विशेष सामग्री हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। गोला प्रथा लागू हुँदा पनि सर्वोच्चमा सुनुवाई भएन। राणाले बिदा नलिँदा नेतृत्वको अन्यल, अस्पतालबाटै अदालत चलाउन खोजेको आरोप। भनसुनका भरमा करार सेवा प्रवेश गरेका त्रिवीका शिक्षकलाई नाम मात्रको परीक्षाबाट स्थायी गराउने तयारी। शिक्षाविद भन्छन् योग्यता प्रणाली ध्वस्त पार्ने खेल। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा। दुवैको मुद्दा राजतन्त्र र हिन्दू अधिराज्य। यात्रामा प्रतिबन्ध लगाउँदैमा कोरोना फैलनबाट रोक्न नसक्ने WHO को प्रष्टोक्ति। खोप लगाएकालाई ओमिक्रोन घातक नहुने फाइजरको दावी। र प्रदेश 2 लाई 9 विकेटले हराउँदै लुम्बिनी 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा। बागमतीको फाइनल यात्रा प्रदेश 1 र गण्डकीको खेलको नतिजामा भर। सर्वोच्च अदालतमा आजबाट गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोक्न थालिएको छ। पहिलो दिन आज संयुक्त र एकल गरी 11वटा इजलासमा 217 मुद्दाको पेशी तोकिएको थियो। न्यायालय सुधार गर्न न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गरी गोला प्रथाद्वारा मुद्दाको पेशी तोकिएको भन्दै नेपाल बार एसोसिएसनले स्वागत त गर्यो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अस्पतालबाटै अदालत चलाएको भन्दै कानुन व्यवसायले इजलास चल्न भने दिएनन्। न्यायाधीशहरूले पनि प्रधान न्यायाधीश अस्पताल भर्ना भइसकेपछि कायम मुकायम प्रधान न्यायाधीशले अदालतको नेतृत्व गर्ने विषयमा छलफल थालेका छन्। झण्डै 1.5 महिनादेखि रोकिएको मुद्दा सुनवाईको प्रक्रिया अघि बढाउन अदालत प्रशासन र न्यायाधीशहरू बुधबार तयार थिए। गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिने भएपछि प्रधान न्यायाधीश विरुद्ध एकमत भएका न्यायाधीशहरू पनि काममा फर्कने निश्चित भएको थियो र उनीहरू पेशी तोकिएसँगै मुद्दाका सुनवाई गर्न इजलास पुगिसकेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामामा केन्द्रित भएर आन्दोलन अघि बढाएका कानुन व्यवसायीले भने इजलास चल्न दिएनन्। प्रधान न्यायाधीश राणा बिरामी भएर अस्पताल भर्ना भइसकेपछि वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने भन्दै बारले अर्को प्रश्न उठाइदियो। गोला प्रणाली हामी स्वीकार गर्दै पनि हाम्रै माग अनुसार त्यो काम भएको हुँदै पनि प्रधान न्यायाधीश बेगरको न्यायपालिका, प्रधान न्यायाधीश बेगरको सर्वोच्च अदालत जुन हुन गएको छ त्यो चिज बेठिक भयो। 129 को 6 अनुसार कार्यान्वयनको लागि प्रधान न्यायाधीश व्यवस्था गर्नको लागि
हामीले कुरा राख्यौँ मुख्य रजिस्ट्रारसँग। मुख्य रजिस्ट्रारले मेरो काबु अनुसारको कुरा म आफ्नो ठाउँमा म राख्छु भनेपछि हामी बेन्चमा दीपक कुमार कार्की वरिष्ठ न्यायाधीशदेखि लिएर सबै 10 नम्बर इजलाससम्म हामी 10वटा इजलासहरूमा हामी पुग्यौँ र त्यहाँ सम्बन्धित बेन्चहरूमा हामीले भन्यौँ कि आजको इजलास बेन्च हियरिङ नगरियोस्, यो विषयको टुङ्गो लगाओस्, धारा 129 को 6 अनुसारको व्यवस्था गरियोस्। त्यो टुङ्गो नलागे त्यसको लागि तत्कालै इमर्जेन्सी जे गर्नुपर्ने उहाँहरूको सल्लाह गरेर त्यसको टुङ्गो लगाओस्, त्यसपछि मात्र हियरिङ होस्। नभए यो प्रधान न्यायाधीशको व्यवस्था नभएसम्म हामी कानुन व्यवसायीहरूले बस गर्न तयार छैनौँ भन्ने कुरा राख्यौँ। संविधानको धारा 129 को 6 मा प्रधान न्यायाधीशको पद रिक्त भएमा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने उल्लेख छ। यस्तो अवस्थामा कसैले कायम मुकायम तोक्नु पनि पर्दैन। वरिष्ठतम न्यायाधीश स्वतः प्रधान न्यायाधीश हुन्छन्। राणा बिरामी भएर अस्पताल भर्ना भए पनि उनले बिदा लिएका छैनन्। यसअघि उनले निवासबाटै मुद्दाको पेशी तोक्ने र अरू प्रशासनिक निर्णयमा हस्ताक्षर गर्ने गरेका थिए। अघिल्लो सातादेखि उनी अदालत पनि फाट्टफुट्ट केही बेरका लागि मात्र पुग्ने गरेका थिए। सोमबार साँझ कोरोना संक्रमणका कारण राणा सशस्त्र प्रहरी अस्पताल बलम्बुमा भर्ना भएपछि भने उनले बिदा लिएर वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीलाई कायम मुकायमका रूपमा काम गर्न बाटो खुल्ला गर्ने अपेक्षा सर्वोच्च प्रशासनको थियो। तर राणाले अस्पतालबाटै अदालत चलाउन थालेपछि न्यायाधीश र कानुन व्यवसायीमा थप संशय पैदा भएको छ। अहिले गोला प्रथाबाट आजको मितिबाट गोला प्रथाबाट पेशी तोक्ने कार्यको शुभारम्भ भएको छ। त्यो एउटा एक हदसम्म नेपाल बारको उपलब्धि हो। तर त्यतिले मात्र भएन। यो सारा कुराको समस्याको जड भनेको समस्याको चाहिँ नि मूल विषय भनेको अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले जसरी पनि जुन तरिकाले न्यायपालिकाभित्र बिचौलियाको हाबी गराउनु भयो, भ्रष्टाचारलाई चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भयो। यस कारणले गर्दा उहाँको राजीनामा नआएसम्म यो आन्दोलन हामीले जारी राख्नुपर्ने हुन्छ। र यसको साथसाथै हामीले देशभरि जहाँ जहाँ जिल्ला अदालतहरू छन्, उच्च अदालत छन्, हामीले भनेका छौँ जिल्ला र उच्चमा पनि गोला प्रथाद्वारा पेशी तोक्ने व्यवस्था गर्नुपर्छ। कानुन व्यवसायीले 10वटै इजलासमा पुगेर प्रक्रिया अघि नबढाउन र धारणा सार्वजनिक गर्न आग्रह गरेपछि सबै न्यायाधीशको बैठक बसेको थियो। बैठकपछि उनीहरूले बिहीबार बिहान 10 बजे फेरि छलफल गरेर निर्णयमा पुग्ने बताएका छन्। राणाले बिदा नलिए पनि राणा कार्यालयमा उपस्थित भई काम गर्न नसक्ने अवस्थामा पुगेको निष्कर्ष निकाली वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वतः नेतृत्व सम्हाल्नु पर्ने सबैजसो न्यायाधीशको धारणा छ। यसले अदालतमा थप अन्यल र द्वन्द्व सिर्जना भएको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा गोला प्रथा लागू भए पनि नियमित सुनवाई प्रक्रिया अघि बढ्न सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बिरामी परेर अस्पताल भर्ना भए पनि उनले बिदा नलिँदा सर्वोच्च न्यायालयको नेतृत्व सम्बन्धी अन्यल सिर्जना भएको छ। यसै सन्दर्भमा केही बेर अघि कार्यक्रम डिबेटमा हाम्रा सहकर्मी निमेश बन्जाडेले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग कुराकानी गरेका थिए। प्रस्तुत छ त्यसैको सम्पादित अंश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अस्पतालबाटै अदालत चलाउन खोजेको आरोप लागेको छ। अहिले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? एउटा कुरा के हो भने छोटोमा भन्दाखेरि एउटा कुरा के हो भन्दाखेरि अब आफू अशक्त भयो भने विदेश गयो भने अथवा आफू बाहिर राजधानीभन्दा बाहिर गइयो र पेशी तोक्न ओर्न आफूले असम्भव भएको पहिले असम्भव भएको बेलामा चाहिँ त्यो चाहिँ कामु दिएर चाहिँ अर्को नम्बर 1 लाई आफूभन्दा मुनिको नम्बर 1 जो हुनुहुन्छ उहाँलाई वरिष्ठतम न्यायाधीशलाई चाहिँ कामु दिएर अनि उनले चाहिँ तोक्ने चलन चाहिँ हो पहिलेदेखिको। अब अहिले पनि त उहाँलाई कोरोना भनेको निश्चित छैन। कोरोना भएको हो भनेदेखि त निश्चित हुँदैन। त्यो त कति समय लाग्न सक्छ, असक्षम हुन पनि सकिन्छ। तर यो बेलामा चाहिँ कामु चाहिँ तोक्ने काम गरेको भए चाहिँ राम्रो हुन्थ्यो। र जसरी पनि मेरो भनाइ के भने न्यायालय चलाउने यो कसरी तोक्नुपर्छ? कामु न्याय परिषदले पनि तोक्छ। न्याय परिषदले पनि प्रधान न्यायाधीशको सहबाट न्याय परिषदले तोक्छ।
अब न्याय परिषदले पनि अहिले सक्रियता नदेखाएको अवस्था भयो, कायम मुकायम प्रधान न्यायाधीश को हो भन्ने विवाद सुरु भयो। अब यसको निरूपण चाहिँ कसले गर्ने, कसरी गर्ने त? निरूपण त अब कस्तो भनेदेखि निरूपण चाहिँ न्याय परिषदले पनि गर्न सक्छ। जब के छ भन्दाखेरि कुनै प्रधान न्यायाधीश योग्य छैन, कुनै बेला भनौँ न, म नाम लिन्न, यो व्यक्ति योग्य छैन, उसको चाहिँ समय समाप्त भइसकेको छ भनेर एउटा सचिवले पत्र दिएको भरमा प्रधान न्यायाधीश आउट हुन्छ भन्दाखेरि गोपाल पराजुलीजी त्यो उसले चाहिँ न्याय परिषदले चाहिँ आँट गरेर काम मुकायम चाहिँ उहाँलाई बनाउन पनि सकिन्छ। किनभने भएको प्रधान न्यायाधीशको समय निश्चित छैन। उनको चाहिँ अब अहिले के छ भने बिरामी भएको मानिस, बिरामी कोरोना भएको मानिसको चाहिँ अहिले तुरुन्तै ठिक हुने भन्ने कुरा आउँदैन। त्यसैले यो अहिलेको जुन व्यवहार भइरहेको छ जुन किसिमबाट, यसबाट त अदालतलाई चाहिँ के भने डिरेल गर्ने काम मात्रै, अदालतको कामलाई डिरेल गर्ने काम मात्रै भएको, त्यसलाई चाहिँ के छ भने रोक्ने एउटा चाहिँ काम जस्तो मात्रै भयो। तपाईँले भनेको त अब के छ भने यो मैले गर्ने कि तैँले गर्ने भन्दा पनि अदालत कसरी चलाउने भन्ने कुरातिर न जानु पर्यो। त्यसरी रोक्न त भएन। यो सोच किन आएन त? तपाईँले भने जस्तै न्याय परिषदले गर्नुपर्ने थियो भने चाहिँ यो अवस्था त न्याय परिषदले देखिरहेछ, त्यहाँबाट काम हुन किन सकेन? यहाँनिर फेरि अर्को पनि प्रश्न उठ्छ, न्याय परिषदको अध्यक्ष त प्रधान न्यायाधीश नै हुनुहुन्छ। अब न्याय परिषदले पनि हेर्ला, नहेर्ने होइन। न्याय परिषदले अहिले प्रधान न्यायाधीश छँदैछन् भन्ने हिसाबले नगरे होला, तर यो यसरी चाहिँ के छ भने यसले गर्ने कि त्यसले गर्ने भन्ने कुरा भइरह्यो भने त पेशी चाहिँ अड्किएर जान्छ। फेरि त पेशी त अदालतको काम त सुचारूप त भएन नि, सुचारूपसँग त भएन। अब यसमा चाहिँ न्याय परिषदले नै बैठक बसेर एउटा चाहिँ त्यसमा विचार गर्नुपर्छ। तर यसको व्याख्या चाहिँ किनभने प्रधान न्यायाधीश बिरामी छन्, हजुर, उनी असक्षम छन्, उनी काम गर्न सक्दैनन्, त उनलाई त अहिले यतिखेर डाक्टर र उपचारहरूको आवश्यकता छ। उनलाई कसैले भेट्न पनि हुने परिस्थिति पनि छैन र उनलाई चाहिँ उनीसँग सम्पर्क गर्ने स्थिति पनि छैन भने त्यो अवस्थामा न्याय परिषदले विचार गर्नु पर्दैन त कामुको लागि चाहिँ एउटा तयार गर्नलाई। अब त्यो पछिको प्रधान न्यायाधीश पछिको अर्को व्यक्ति काम चलाउको निम्ति चाहिँ कामु भनेको त काम चलाउन हो त्यो त्यसको लागि त तयार गर्नु पर्यो नि त। यसमा वरिष्ठतम न्यायाधीश स्वत कायम मुकाम प्रधान न्यायाधीशको रूपमा काम गर्न सक्ने व्यवस्था छ कि छैन? एउटा चिठी चाहिँ दिनुपर्छ, एउटा पत्र चाहिँ पाउनुपर्छ, एउटा पत्र चाहिँ पाएको हुनुपर्छ, त्यो चाहिँ हुँदैन। कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा भन्ने यो पोइन्टले छोयो, यो व्यवस्थाले असमर्थ भएमा अथवादेखि उनी मुलुकभन्दा बाहिर भए, बिदामा बसे, बिदा बस्नु भएको छैन, अब यसलाई त बिदा पनि मान्न पर्यो जस्तो लाग्छ मलाई। मेरो हिसाबले त अब भोलि उनको बिदा हुँदैन त, त्यो के त्यो एउटा के भनेदेखि त्यो बिरामी बिदा हो नि त, त्यो तर माग्नु त पर्ने होला, बिरामी बिदा हो नि त। सम्बन्धित मान्छेले जबमै बसेको त होइन, उहाँ हस्पिटलमा हो, तर सम्बन्धित मान्छेले चाहिँ म बिदामा बसेको छु भन्नु पर्ला, त्यो खालको म त अदालतमा उपस्थित हुनुहुन्न। यो त बिरामी बिदा भनिन्छ, यसलाई त बिरामी बिदा भएको बेलामा म बिदा लिएर बस्छु भन्न पाइयो, म बिरामी बिदा लिएर बस्छु भन्न त पाइन्छ नि त। त्यो बेलामा काम मुकायम दिएर जाने हो। भनेको अस्पतालले नै उहाँ बिरामी हुनुहुन्छ, यसबाट सङ्क्रमित हुनुहुन्छ, उहाँको अवस्था स्थिर छ भनेर विज्ञप्ति नै निकालिसकेपछि उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ भन्ने पुष्टि भयो र उहाँ बिरामी बिदामै बसे सर भयो। भयो। किन भन्नुहुन्छ भने अब यो कस्तो भने हरेक कुरालाई कानुनले कभर गर्दैन। सर्वोच्च न्यायालय शक्तिको सङ्घर्ष र प्रतिष्ठाको लडाइँ गर्ने ठाउँ होइन। व्यक्तिको स्वार्थमा अदालतलाई बन्धक बनाउन र संस्थाको साख गिराउन पनि मिल्दैन। त्यसैले अब जति सक्दो चाँडो अदालतलाई निकास चाहिएको छ र सेवाग्राहीलाई न्याय चाहिएको छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जाओस्। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 6वटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा आज 6वटा अध्यादेश जारी गरेका हुन्। उनले यौन हिंसा विरुद्ध फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन, सामाजिक सुरक्षा पहिलो संशोधन र रेलवे अध्यादेश जारी गरेका हुन्। अघिल्लो सरकारले पनि यी अध्यादेश ल्याएको थियो, तर संसदले अनुमोदन नगरेकाले अध्यादेश निष्क्रिय भएका थिए। अहिले फेरि संसद सञ्चालनमा नरहेकाले अध्यादेश ल्याइएको हो।
कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिएका छन्। मुख्यमन्त्री शाहीले नियुक्त भएको 29औं दिनमा आज विश्वासको मत लिएका हुन्। विश्वासको प्रस्तावको पक्षमा 22 मत परेको छ। विश्वासमा रहेको राप्रपाले पनि मुख्यमन्त्री शाहीलाई मत दिएको छ। प्रदेश सभामा 35 सदस्य रहेकोमा नेकपा एमालेका 12 सांसद भने बैठकमा उपस्थित भएनन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको समर्थनमा नेपाली काङ्ग्रेसका शाही मुख्यमन्त्री बनेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीकर्तालाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका छन्। आर्थिक पत्रकार समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले लगानीको वातावरण सहज तुल्याउन र व्यवसायको लागत घटाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताए। उनले लगानी र सम्पत्ति सुरक्षाको ग्यारेन्टी सरकारले लिने भएकाले लगानी विस्तारका लागि नहिचकिचाउन आग्रह गरे। उद्योग व्यवसायमा नियमनका नाममा सरकारले अनावश्यक नियन्त्रण नगर्ने देउवाको भनाइ थियो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार निर्माणको कामलाई तीव्रता दिन सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्नेमा जोड दिए। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी अगाडि बढाएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जेठ 5 गते स्थानीय तहका पदाधिकारीको कार्यकाल सकिने भएकाले निर्वाचनको तयारी सुरु गरिएको बताएका हुन्। उनले सरकारले मिति तोक्न बाँकी रहे पनि आयोगले चुनावको तयारी थालेको बताए। आयोगले निर्वाचनको तयारी स्वरूप मङ्सिर 17 गतेदेखि देशभरका स्थानीय तहका केन्द्रबाट मतदान नामावली सङ्कलन गर्दैछ। प्रमुख आयुक्त थपलियाले मतदाता नामावली सङ्कलनका लागि सम्बन्धित स्थानीय तहमा जानु नपर्ने बताएका छन्। उनका अनुसार जो जहाँ छ उसले त्यहीँ रहेर नामावली टिपाउन सक्नेछ। सरकारले अत्यावश्यक काम नपरी विदेश भ्रमण नगर्न आग्रह गरेको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज विज्ञप्ति मार्फत सकेसम्म विदेश नजान आग्रह गरेको हो। मन्त्रालयले ओमिक्रोन अफ्रिका र एसियामा तीव्र गतिमा फैलिरहेकाले सावधानी अपनाउन भनेको छ। सबै उमेर समूहलाई प्रभाव पार्न सक्ने भएकाले स्वास्थ्य मापदण्ड पालनामा व्यवस्था गर्न नहुने मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार नेपालमा हालसम्म ओमिक्रोन देखिएको छैन। निगरानी र परीक्षणको दायरा फराकिलो पारिएको मन्त्रालयले जनाएको छ। सरकारी व्यवस्थाका कारण सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लथालिङ्ग भएको छ। दरबन्दी अनुसार जनशक्ति नरहेकाले अस्पताल पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। 150 क्षमताको अस्पतालले हाल 50 शय्यामा मात्र सेवा दिइरहेको छ। आवश्यक चिकित्सक र स्वास्थ्यकर्मी नरहेकाले पूर्वाधार र उपकरण भए पनि आइसियु, भेन्टिलेटर, एनेस्थेसिया, आँखा, नाक, कान, घाँटी विभाग, छाला रोग तथा मनोचिकित्सा सेवा वर्षौँदेखि ठप्प छ। अस्पतालमा दैनिक 45 देखि 50 बिरामी आकस्मिक कक्षमा आउने गरेका छन्। प्राज्ञिक बजारका उम्दा प्रतिभाहरू विश्वविद्यालयमा हुने मानिन्छ। त्यसैले विश्वविद्यालयमा शिक्षक भर्नाका लागि खुला प्रतिस्पर्धा र विश्वसनीय प्रक्रियाबाट जनशक्ति छनौट गरिन्छ। तर नेपालमा अरू क्षेत्रमा नबिखेर भन्छुनका भरमा शिक्षक बन्ने र तिनले नै ज्ञान उत्पादनको थलो कब्जा गर्ने अवस्था बनेको छ। यो प्रसङ्ग साजना तामाङबाट। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62 वटा आङ्गे क्याम्पस छन्। ती क्याम्पसमा विद्यार्थी 1.5 लाख पनि छैनन्। शिक्षकको दरबन्दी भने करिब 8,000 छ। विद्यार्थीको तुलनामा निकै बढी भएकाले महालेखा परीक्षक कार्यालयले शिक्षकको दरबन्दी घटाएर खर्च कटौती गर्न भनेको छ। त्रिवीले भने भन्छुन र पहुँचका भरमा करारमा छिरेका तथा खुला प्रतियोगितामा फेल भएका शिक्षकलाई आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्न लागेको छ। खुला प्रतियोगिता पास गर्न नसक्नेहरूलाई स्थायी गरेपछि विश्वविद्यालयको शैक्षिक स्तर झन् कस्तो होला? त्रिभुवन विश्वविद्यालयको सिनेट बैठक मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले चालु आर्थिक वर्षका लागि बजेट त पारित गर्यो नै, करारमा कार्यरत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्ने विवादास्पद निर्णय समेत गर्यो। ती शिक्षक तिनै हुन् जो विश्वविद्यालयमा सुरुमा आंशिक शिक्षकका रूपमा प्रवेश गरेका थिए। पिरियडका आधारमा ज्याला लिन सहमत भई दलीय र अन्य पहुँच प्रयोग गरी छिरेका उनीहरू आन्दोलन गरेर करारमा नियुक्त भए। केही समय करारमा काम गरेपछि स्थायी नियुक्तिका लागि दबाब दिए।
सरकारले 2069मा आन्तरिक प्रतिस्पर्धा गराएर 900 जनालाई स्थायी नियुक्ति दियो। फेल भएकाहरू करारमै रहे। ती शिक्षकले त्यसपछि पनि परीक्षा दिए तर पास हुन सकेनन्। तपाईँले शिक्षक भन्नु होइन, मैले त शिक्षक त खोल मात्रै भन्छु। शिक्षक खोल मात्रै हो भने शिक्षक रूप मात्रै हो। सारमा तिनीहरू अधिवेशनमा महाधिवेशनमा झन्डा बोक्ने मान्छे हुन्, नम्बर 1। नम्बर 2, बिहान नेता घरमा चाकरी गर्ने प्राणी हुन्। नम्बर 3, नेताका सबै घरायसी काम गरिदिने मान्छेहरू हुन्। त्यो गरे बापत उनीहरूले पुरस्कार दिन लाग्यो। यो टियुलाई तपाईँको त्यस्तो खालको मान्छेहरू भर्ती गरेर टियुलाई अधोगतिमा लैजाने जुन एउटा प्रयास पहिलेदेखि भइरहेको थियो नि, त्यसको चाहिँ चरम रूप हो यो मैले भन्छु। नियमित परीक्षा प्रकाशन गरेर प्राध्यापकहरू भर्ती गर्ने कुरा, प्राध्यापकहरू भर्ना गर्ने कुरा त स्वाभाविक हुन्छ। तर विभिन्न पार्टीका, चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे माओवादीको, चाहे अरू पार्टीका किन नहुन्, पार्टीको कोटाका आधारमा आंशिकमा छिर्ने, आंशिकमा छिरेर करार हुन खोज्ने र करार भएपछि फेरि तपाईँको त्यो स्थायी हुन खोज्ने, यो बिल्कुलै गलत बाटो। त्रिभुवन विश्वविद्यालयमा अहिले करारमा 480 शिक्षक छन्। उनीहरूलाई आन्तरिक प्रतिस्पर्धा गराएर 2079 भित्र स्थायी नियुक्ति दिने निर्णय त्रिवी सभाले गरेको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटा र शिक्षाध्यक्ष शिवलाल भुसालले यस विषयमा बोल्नै मानेनन्। करार शिक्षकको समस्या त्रिभुवन विश्वविद्यालयले नै निम्त्याएको हो। भएका दरबन्दीमा खुल्ला प्रतिस्पर्धा गराएर क्षमतावानलाई स्थान दिनेको साटो त्रिवीले अहिले पनि आंशिक शिक्षक भर्ना गरिरहेको छ। त्रिवीमा शिक्षकको 8000 दरबन्दी मध्ये 36% दरबन्दी खाली छ। आंशिक शिक्षक पनि रिक्त दरबन्दीमा खुल्ला प्रतिस्पर्धाका विरोधी हुन्। उनीहरूले आफू पास हुन सक्ने अवस्था नदेखेपछि गएको साउनमा तय भएको परीक्षा नै हुन दिएनन्। उनीहरूले करारमा नियुक्तिका लागि दबाब दिँदै आएका छन्। यसअघि करारमा नियुक्ति पाएकाहरूले भने स्वत स्थायीका लागि दलहरूको दैलो चहारे। सुरुमा पहुँच प्रयोग गरेर आंशिकमा छिर्ने तथा दबाब दिएर करार र स्थायी नियुक्ति लिने गलत अभ्यास बसेको छ। प्रतिस्पर्धामा अगाडि आउन नसक्नेलाई अनेक नाममा भर्ती गरिएकै कारण एकातिर क्षमतावान युवाहरू अवसरबाट वञ्चित भइरहेका छन् भने अर्कातिर विश्वविद्यालयको शैक्षिक स्तर माथि जान सकेको छैन। विश्वविद्यालयमा 65% भन्दा बढी विद्यार्थी फेल हुने गरेका छन्। भर्ना गरिएका आंशिक शिक्षकलाई नै करारमा लाने अनि त्यही करारमा लगेर थाहै गर्ने भनेपछि त क्रिम मान्छे त्यहाँभित्र कहिले नपस्ने हो हैन। भनेपछि तपाईँको हाम्रो विश्वविद्यालय कहाँ पुग्ने भन्दाखेरि अब हाम्रो विश्वविद्यालय रहन्न। हेर्नुहोस् अहिलेको अवस्थामा हामीले यो डोमेस्टिक भनौँ न, हाम्रो भित्रको मात्रै आन्तरिक विश्वविद्यालयसँग मात्रै प्रतिस्पर्धा गर्दा पुग्दैन अब 21औं शताब्दीमा। हामी त विश्वका कमसेकम छिमेकी मित्र राष्ट्रको विश्वविद्यालयसँग क्षेत्रीय स्तरमा जान पर्ने ठाउँमा हामीले शिक्षक नै तपाईँ गुणस्तरहीन शिक्षकहरूलाई त्यहाँभित्र प्रवेश गराइदियौँ भने विद्यार्थी गुणस्तर खोज्न कहाँ जाने। त्यसै भएको हुनाले तपाईँको अहिले तपाईँले यो साल हेर्नुभयो भने उच्च शिक्षामा हाम्रो विद्यार्थी भर्नाको प्रतिशत 15%ले घटेको छ। ती विद्यार्थी कहाँ गयो भन्दाखेरि यही रमिता भएको हुनाले ती सबै विदेश जाँदैछन्। 72,000 थियो पोहोर साल, अहिले तपाईँको हेर्नुहोस् त अमेरिकन एम्बेसी र अस्ट्रेलिया एम्बेसीमा लाइन छ हैन। यसपालि 1 लाख नाग्ने सम्भावना छ बाहिर जाने विद्यार्थी र उच्च शिक्षाको लागि। यो के कारणले भन्दाखेरि यिनै नेताहरूको यो तपाईँको चाहिँ हरकतका कारण। त्रिभुवन विश्वविद्यालयले प्रोत्साहित गरिरहेको गलत अभ्यास अन्य सार्वजनिक संस्थामा पनि छ। दरबन्दी रिक्त राखी काममा अप्ठ्यारो देखाएर नातावाद र कृपावादका आधारमा ज्यालादारी र करारमा भर्ना गर्ने अनि आन्दोलन गर्न लगाई कर्मचारी विनियामावली संशोधन गरेर स्थायी नियुक्ति दिने परम्परा नै बसेकाले सार्वजनिक संस्था एकपछि अर्को गरी कमजोर हुँदै गएका हुन्। क्यामेरामा अनिल ढुङ्गेलका साथ मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। खुला प्रतिस्पर्धामा फेल भएका करार शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने त्रिभुवन विश्वविद्यालयको तयारीलाई के भन्नुहुन्छ भनेर हामीले विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई सोधेका छौँ। बीच एक्जामिनेसन भएर त्यो फेल भएकाहरू जतिलाई लिन मिल्दैन। खुला रूपमा कम्पिटिसन हुनु पर्यो र जो मान्छे क्रेडिबल छ त्यही मान्छे मात्र नियुक्ति हुनु पर्यो भन्ने हाम्रो इच्छा हो। अहिले नयाँ पढ्नु भएको सरहरूले त धेरै कुरा सिक्नु भएको हुन्छ नि त, अनि उहाँहरूले पढाउनु भयो भने चाहिँ अनि हामीले छिटो सिक्न पनि सक्छौँ। पुरानो मेथड भन्दा नयाँ अहिले हामीले नयाँ टेक्नोलोजीबाट पढ्यौँ भने चाहिँ अनि हाम्रो लागि पछि गएर पनि हाम्रो लागि धेरै सहयोग गर्छ। त्यही भएर सबै बिच कम्पिटिसन गरेर एकदम क्यापेबल सरहरूले पढाउनु भयो भने चाहिँ हाम्रो लागि धेरै सजिलो। पढाउनै नआउने, बोल्नै नआउने, के अरे आउनै नसक्ने त्यस्तो अवस्थाको टिचरहरू हुनुहुन्न। त्यो टिचरहरूले पनि अब त्यही कम्पिटिसनमा जानु पर्यो, खुला कम्पिटिसनमा जानु पर्यो। उहाँहरू पनि सक्षम हुनुहुन्छ, उहाँहरूले पनि गर्नु पर्यो। राम्रो टिचरहरू बाहिर बस्नु र नराम्रो टिचरहरू कुनै पार्टीको कोटामा छिरेका वा कुनै व्यक्तिहरूले छिराएका टिचरहरू स्वतः रूपमा विद्यार्थीलाई कुनै गुणस्तरीय शिक्षा नदिने अनि आफ्नो भोलि पनि स्वतः थाहै हुँदाखेरि उनीहरूले आफ्नो भर्ती केन्द्र गराएर विद्यार्थीलाई प्रत्यक्ष मारमा पर्ने हुन्छ। यहाँ विज्ञापन निस्काउनु पर्ने हो हैन, विज्ञापन ओपेनली निस्काउनु पर्ने हो। विज्ञापन ओपेनली निस्कायो भने हामी टिचर त एउटा सही पाउँछौँ हैन।
कम्पिटिसन हुन्छ, हरेक कुरोको इक्जाम्स हुन्छ, इन्टर्नसिप हुन्छ, धेरै कुरो हुन्छ, धेरै थरीको लेक्चरर्स हुन्छ होइन। खुला प्रतियोगिता हुनुपर्छ होइन, एउटा विज्ञापन निकालेर खुला त्यो करार होइन, कला बाहेक सबै भर्न सकिन्छ। मेरो विचारमा त्यही राम्रो हुन्छ। प्रतिस्पर्धाबाट थाहै हुने त्यो एकदम जायज छ, विधिसम्मत छ। तर मूलभूत रूपमा कुरा के हो भन्दाखेरि चाहिँ जति पनि पछिल्लो समय चाहिँ त्रिवीमा चाहिँ आंशिक शिक्षक बनेर चाहिँ पढिरहेका छन्, दुःख गरिरहेका छन्, करिब 15 वर्षको हाराहारी भइसकेको छ। उहाँहरू चाहिँ वास्तविक रूपमा उहाँहरू पीडित हुनुहुन्छ। भन्सुनका आधारमा सेवा प्रवेश गरेका शिक्षकहरूलाई नाम मात्रको जाँच लिएर स्थायी बनाउने र खुला प्रतिस्पर्धाको बाटो छेक्ने प्रवृत्तिका असर के हुन सक्छन्? यसको उत्तर ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले लोकसेवा आयोगका पूर्व सदस्य प्राध्यापक भीमदेव भट्टसँग खोजेकी छन्। यो एकदमै नराम्रो निर्णय हो सरकारको। किन भन्नु होला भने यो शिक्षामा हाम्रो जति राम्रो इनपुट दियो त्यस्तै किसिमको आउटपुट हुन्छ। हामीले योग्य मेरिट मान्छेहरू हुन्छ। अहिले नेपाल सरकारले 64 सालदेखिको चाहिँ समावेशी कार्यक्रम अन्तर्गत विभिन्न निकायमा समावेशीको नाममा विभिन्न जात जातिहरूलाई पनि इन्क्लुड गर्ने चाहिँ गरेको छ। तर यो सबै ठाउँमा त्यस्तै हुनुपर्छ भन्ने पनि छैन। म त अझै के भन्छु भन्दाखेरि कुनै त्यस्ता क्षेत्रहरू हुन्छन् जहाँ समावेशी गर्नु उत्तम राम्रो होइन। त्यो एउटा क्षेत्र शिक्षा हो। शिक्षामा मेरिटमा जानुपर्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ पढाउने मान्छेहरू उत्तम खालका भएनन् अथवा मेरिट योग्य मान्छेहरू भएनन् भने उनीहरूले दिने दीक्षा पनि कमजोर हुन्छ। भनेको मतलब हाम्रो सबै सम्पूर्ण पिँढीलाई नै असर पार्दछ। तसर्थ यस्तो नगरेर एउटा चाहिँ मेरिटको आधारमा यो शिक्षकहरू चाहिँ भर्ना गर्ने नीति लिनुपर्ने थियो। त्यसमा हामीहरू धेरै समयदेखि चुक्दै आयौँ र सरकारले पनि यसमा त्यही प्राथमिकतामा राखेन। राजनीतिलाई बढ्ता महत्त्व दिने, अरू कुराहरूमा गतिविधिमा महत्त्व दिने, तर यो जहाँ हामीले विशेष ध्यान दिनुपर्ने हो शिक्षा स्वास्थ्यको क्षेत्रमा खासै पहल गरेको देखिएन र अहिलेको यो वितिथिको परिणाम चाहिँ यो विज्ञापन नै अहिले खुला विज्ञापन नै रोकेर 10 वर्षसम्म चाहिँ परीक्षा उत्तीर्ण गर्न नसकेका शिक्षकहरूको हितको लागि भन्दै उनीहरूको कल्याणका लागि भन्दै यसरी सजिलो परीक्षा लिन मिल्छ। यसले अब खुला प्रतिस्पर्धामा सामेल हुनेहरूको त हक हनन भयो नि हैन र? त्यो हक हनन एकातिर हक हनन भयो। हामीले चाहिँ मेरिटमा आएका मान्छेहरूलाई चाहिँ भित्र ल्याउन सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो पढाइको स्तर नै घटेर जान्छ। भोलि हामीले अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र हामीले जब त शिक्षक नै कमजोर खालको छ, उसले योग्यता छैन, उसको पढाउन सकिरहेको छैन भने अथवा कम श्रेणीमा पास भएको मान्छेहरू छ अथवा ब्याकडोरबाट आएर त्यहाँ काम गरिरहेको छ भने त्यस्तो शिक्षकले पढाएको विद्यार्थीहरू कस्ता होलान् भनेर हामीले सोच्नुपर्ने हो। यो विषयमा कसैको पनि ध्यान गएन। मात्र के भनियो भने विगतमा हामी लामो समयसम्म उहाँहरूले काम गर्नुभयो, त्यसकारण अहिले यो स्वतः भन्ने कुरोहरू चाहिँ एकदम हटाउनु पर्ने हो के। त्रिवीमा मात्रै नभई सबैजसो सार्वजनिक संस्थानमा यही अभिगत छ। सुरुमा भन्सुनबाट आंशिक अस्थायी वा करारमा भर्ती हुने, त्यसपछि आन्दोलन गरेर स्थायी हुने, यसरी हामी कुन बाटो हिँड्दैछौँ? यो बाटो हिँड्दाखेरि देश कतातिर पुग्छ? हामीले मैले भन्यो भने त्यो शिक्षाको सुधार हो कि राजनीतिको सुधार हो भन्ने कुराहरू हामीले छुट्याएर हेर्नु पर्छ। शिक्षामा राजनीति हाबी भयो भन्दा धेरै नै हाबी भयो त्यो। त्यसले गर्दा किन भन्दाखेरि एउटा समूह आयो, एउटा प्रधानमन्त्री, एउटा शिक्षा मन्त्री आयो, अर्को शिक्षा मन्त्री आयो, उसले आफ्नो मान्छेहरू त्यहाँ भर्ना गर्दै गए। डिनहरू चाहिँ भाइस चान्सलर्सहरू त्यति मात्रै होइन कि क्याम्पस चिफ समेत हामीले भागवण्डाको आधारमा अहिले निर्धारण गरेका छौँ। यसले हामीलाई कहाँ पुर्याउँछ? यसमा कहिले सोचेर गम्भीर भएर कसैले सोचेकै छैन। राष्ट्रको लागि, राष्ट्रको हितको लागि, राष्ट्रको भविष्यको लागि, नयाँ पिँढीहरूको चाहिँ भविष्यको लागि हामीले चाहिँ खासै चिन्तन गरेको जस्तो लाग्दैन। यदि उहाँले यो चिन्तन गरेको भए यस्तो एडहक डिसिजनहरू उहाँले गर्नुहुन्थेन। तमाम धेरै सङ्ख्यामा चाहिँ विश्वविद्यालयहरू खोल्दै जाने अनि त्यहाँ कार्यकर्ताहरू भर्ना गरेर उहाँहरूलाई चाहिँ रोजगारी दिएको जस्तो अवसर जुटाउने मात्रै भयो। तर शिक्षाको उन्नयनको लागि हामीले के गर्नु पर्थ्यो, कुन डिसिप्लिनमा बढ्ता ध्यान दिनु पर्थ्यो, कुन क्षेत्रमा बढी जाने उत्पादन गर्नुपर्ने थियो, हाम्रो ल्याकिङ कहाँनिर हो अनि यो भन्ने कुराहरू भइरहेछन्। जस्तै अहिले भने स्वास्थ्यको क्षेत्रमा हामीले बढी ध्यान दिनुपर्ने थियो कि कृषिको क्षेत्रमा अलिकति हामीले केही गर्नुपर्ने थियो कि अरू वनको क्षेत्रमा हामीले केही गर्नुपर्ने, हामीले कस्तो म्यान पावर हामीले चाहिएको छ, टोटल म्यान पावरको चाहिँ नि आँकडा पनि सरकारसँग छैन। यो कुराहरूको गृह कार्य नै नगरिकन हाम्रो चाहिँ शिक्षा
एक्लो हिँडिरहेको जस्तो अनुभूति दिइरहेको छ। त्यसको परिणाम हो यो। यसमा आमूल परिवर्तन नगरिकन हाम्रो भविष्य चाहिने शिक्षा चाहिने सुध्रेला भन्ने मलाई लाग्दैन। र अझ राजनीतिको लागि मात्र गर्ने होइन, राष्ट्रको उन्नतिको लागि हो, प्रगतिको लागि हो। तसर्थ यसबारेमा अलिकति सरकारले सिरियस भएर सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ। हरेक सार्वजनिक पदमा योग्यता पुगेका सबै नागरिकले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। अझ विश्वविद्यालयमा त स्वदेशका मात्र नभई विश्व बजारका उम्दा प्रतिभालाई भित्र्याएर प्राज्ञिक गुणस्तर सुधार्न लाग्नुपर्ने हो। तर यहाँ प्रतिस्पर्धामा खरो उत्रन नसकेका र अन्यत्र नबिकेका भनसुनका आधारमा करार सेवामा प्रवेश गरेकाहरूलाई नै ज्ञान उत्पादनको थलो जिम्मा लगाइदैछ। प्राज्ञिक भ्रष्टीकरणको योभन्दा अधम नमुना अर्को के होला? अब के न्यूज संक्षेपमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडानतर्फका यात्रुका लागि बस सेवा सञ्चालनमा ल्याइएको छ। विमानस्थलमा ट्याक्सीले जथाभावी भाडा लिने गरेको गुनासो सम्बोधनको प्रयास स्वरूप नेपाल नागरिक उड्डयन प्राधिकरणको विमानस्थल कार्यालयले आन्तरिक टर्मिनल भवनदेखि गोल्डन गेटसम्म सटल बस सेवा सञ्चालनमा ल्याएको हो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आज सटल बस सेवा उद्घाटन गरे। विमानस्थल कार्यालयले यात्रुका लागि 3वटा माइक्रो बस व्यवस्था गरेको छ। ती माइक्रोले यात्रुलाई निःशुल्क ओहोर दोहोर गराउनु पर्नेछ। लगातार 3 दिनको गिरावटपछि आज शेयर बजारमा सामान्य सुधार आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.28 अङ्कले बढेको छ। लघुवित्त, होटल तथा जीवन र निर्जीवन बिमा बाहेकका बाँकी 9 समूहले परिसूचक बढाए 2633.65 अङ्कमा पुर्याएका हुन्। 91 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 87 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कारोबार रकम भने घटेको छ। आज जम्मा 2 अर्ब 74 करोड 20 लाख रुपियाँको कारोबार भएको छ। प्रदेश 2 लाई 9 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेश 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। प्रदेश 2 ले दिएको 169 रनको लक्ष्य लुम्बिनीले 26.5 ओभरमा मात्र 1 विकेट गुमाउँदै पुरा गर्यो। 6 खेलबाट 10 अङ्क जोडेको लुम्बिनी तालिकाको शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गरेको हो। लुम्बिनीले प्रतियोगितामा 6 खेल खेल्दा मात्र 1 खेल हारेको छ। फाइनलमा अब प्रदेश 1, बागमती र सुदूरपश्चिम मध्ये 1 टिम जानेछ। 5 खेलबाट 6 अङ्क जोडेको सुदूरपश्चिमले समूहको अन्तिम खेल शुक्रबार बागमती प्रदेशसँग खेल्नेछ। आफ्नो अन्तिम खेल जित्दै सुदूरपश्चिम फाइनलमा जानेछ। बागमतीको फाइनल यात्रा भने भोलि हुने प्रदेश 1 र गण्डकीको खेलको नतिजामा भर पर्नेछ। प्रदेश 1 विजयी भए बागमतीको सम्भावना सकिनेछ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनलाई रोक्न अधिकांश राष्ट्रले उडानमा प्रतिबन्ध लगाइरहेका बेला विश्व स्वास्थ्य सङ्गठनले भने यात्रामा प्रतिबन्ध लगाउँदैमा सङ्क्रमण रोक्न नसकिने बताएको छ। डब्ल्युएचओले कुनै एक देश वा क्षेत्रलाई प्रतिबन्ध लगाउनुभन्दा सबै मिलेर कोभिड विरुद्ध लड्नुपर्नेमा जोड दिएको छ। कोभिड विरुद्ध खोप नलगाएका र 60 वर्ष माथिका मानिसलाई यात्रा नगर्न डब्ल्युएचओको सुझाव छ। फाइजर खोप कम्पनीका प्रमुख कार्यकारी सिइओ उगुर सहिनले कोभिडको खोप लगाएकालाई ओमिक्रोनको लक्षण देखिन सक्ने तर घातक भने नहुने बताएका छन्। युरोपियन युनियनले चीनको महत्त्वाकांक्षी आयोजना बेल्ट एन्ड रोड BRI-लाई चुनौती दिने गरी विश्व लगानी योजना ल्याउने भएको छ। ग्लोबल गेटवे नाम दिएको योजना अन्तर्गत विश्वभर नै यातायात, मौसम, ऊर्जा र सूचना प्रविधिको क्षेत्रमा लगानी गरिने भनिएको छ। युरोपियन कमिसनकी अध्यक्ष उर्सुला भोन लेयनले योजना सार्वजनिक गर्ने तयारी छ। अफ्रिका लगायत विश्वभरि नै चीनको बढ्दो प्रभावलाई चुनौती दिन युरोपियन युनियनले लगानी योजना ल्याउन लागेको विश्लेषकहरूले बताएका छन्। ग्रिसले 60 वर्षभन्दा माथिका नागरिकलाई कोभिड विरुद्धको खोप अनिवार्य गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री क्रियाकोस मित्सोताकिसले कोरोना खोप नलगाउनेलाई जनवरीको मध्यदेखि मासिक 100 युरो जरिवाना गरिने बताएका छन्। जरिवानाबाट सङ्कलित रकम स्वास्थ्य सेवामा खर्च गरिने प्रधानमन्त्रीले बताएका छन्। ग्रिसमा 1 करोड 10 लाख जनसङ्ख्या रहेकामा 63% पूर्ण खोप लगाइसकेको छ। राष्ट्रका समस्या र प्राथमिकतामा अनेक छन्। गरिबी, बेरोजगारी, अविकास, शिक्षा र स्वास्थ्यको
स्वास्थ्यको व्यापारीकरण, सीमा अतिक्रमण आदि। तर राजनीतिक दलहरू भने जनजीविका र राष्ट्रिय स्वार्थसँग कुनै सम्बन्ध नराख्ने र म्याद गुज्रिएका बासी एजेन्डाकै वरिपरि भुलेका छन्। जनतालाई पनि यस्तै भुलभुलैयामा राख्न उद्यत छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको आज सुरु भएको महाधिवेशनको मूल मुद्दा पनि यस्तै बासी एजेन्डामा केन्द्रित देखिएको छ। बाँकी प्रसङ्ग अजय दासबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पूर्व पञ्चहरूको पार्टी भनेर चिनिन्छ। तर राप्रपामा पूर्व पञ्चहरू मात्र छैनन्, पञ्चायतबारे थाहै नभएकाहरू पनि यसका सदस्य छन्। पञ्चायतकालमा कुनै फाइदा नलिएकाहरूले समेत अहिले राप्रपाको नेतृत्वमा दाबी गरेका छन्। नेतृत्वमा दाबी गर्ने कमल थापा र राजेन्द्र लिङदेन दुवैले संविधानको परिकल्पना नगर्ने राज संस्था र हिन्दू राज्यलाई आफ्नो मूल एजेन्डा बनाएका छन्। नयाँ नेतृत्व चयनका लागि राप्रपाको महाधिवेशन बुधबार काठमाडौँमा सुरु भयो। राप्रपाले यसलाई एकता महाधिवेशन भनेको छ। करिब 2 वर्ष अघि पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी र कमल थापाले नेतृत्व गरेका 3वटा राप्रपाले एकता गरेका थिए। त्यो एकतापछि पहिलोपटक महाधिवेशन भएको हो। महाधिवेशनमा जबरा र लोहनी नेतृत्व होडमा छैनन्। थापाले भने अध्यक्षमा निरन्तरता दिन चाहेका छन्। उनलाई राजेन्द्र लिङदेनले चुनौती दिँदैछन्। जबरा, लोहनी र थापा पञ्चायतकालमा फाइदा लिएका पात्र हुन्। तर लिङदेन पञ्चायत ढल्दा 24 वर्षका मात्र थिए, त्यसैले उनी आफूलाई पूर्व पञ्च भनेको मन पराउँदैनन्। उनी 2071मा थापा नेतृत्वको राप्रपामा सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्य भएका थिए। त्योभन्दा बढी उनी चर्चामा आउनुको कारण पनि 2074को संसदीय चुनाव हो। त्यतिखेर उनले झापा 3मा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई हराएका थिए। संसदमा लिङदेन राप्रपाका एक्लो सांसद हुन्। उनै लिङदेनले नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणासँग मिलेर नेतृत्वमा थापालाई चुनौती दिन लागेका हुन्। थापामाथि लामो समय नेतृत्व गरे पनि पार्टीलाई गति दिन नसकेको र सत्ता स्वार्थका लागि जे पनि गर्ने गरेको आरोप छ। टोल टोलमा राप्रपा, घर घरमा राप्रपा मात्र होइन, जनताको मनमनमा समेत राप्रपा हुने गरी र हिन्दू राष्ट्रलाई कायम गर्ने र गराउने गरी र ठुलो शक्ति मात्र होइन, पार्टी आकार मात्र होइन, जनताले अहिले भरोसाको केन्द्रबिन्दुमा रहेको यस पार्टीलाई चाहिँ अब मजबुतका साथ अगाडि बढाउनमा चाहिँ अहिले जोडतोडका साथ लागेको छ। र यति भनिराख्दाखेरि अबको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पञ्चको पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बुढाको पार्टी भन्ने छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी न पञ्चे न बुढाको पार्टी, युवाको पार्टी हुनुपर्छ। हुन पनि थापा पञ्चायतकालमै मन्त्री भएका थिए। पञ्चायतपछि पूर्व पञ्चहरूले 2047 सालमा राप्रपा गठन गरे। त्यसयता राप्रपा धेरै पटक टुटफुटबाट गुज्रियो, तर पूर्व पञ्चहरू सत्तामा पुग्नबाट भने रोकिएनन्। 2052देखि 2062को अवधिमा मात्र थापाले 6 पटक सत्ताको स्वाद लिए। उनले 2062-63को आन्दोलन दबाउन भूमिका निर्वाह गरेका थिए, तर गणतन्त्रमै उनी 3 पटक सरकारमा सहभागी भए। आफ्नो स्वार्थका लागि उनले पटक पटक पार्टी फुटाएका उदाहरण छन्। सुरुमा राप्रपा गठन गर्दाका धेरै नेता 70 कटिसके। यसलाई 66 वर्षीय थापाले आफ्नो लागि नेतृत्वमा दोहोरिने अवसर ठानेका छन्। थापा र लिङदेन दुवैको चुनावी एजेन्डा भने एउटै हो। दुवैजनाले संविधानले कल्पनै नगरेको राज संस्था पुनर्स्थापना र हिन्दू राज्य स्थापनाको वकालत गरेका छन्। कमल थापा कसरी सबैले हिजो 2062-63को आन्दोलनमा देश एकातिर बहिरहेको थियो। जो बेला यहाँका हाम्रा पार्टीका कतिपय नेताहरू पनि हुनुहुन्थ्यो, जो अहिले अग्रज नेताहरू हुन्थ्यो, उहाँहरू अब गणतन्त्रबाट फर्किन्न भनेर जानुभएको थियो। त्यो नफर्केको अवस्थामा फर्किनु त्यस्तो असहज स्थितिमा हामी माथि कति भौतिक आक्रमण भयो, उहाँ स्वयं उहाँमाथि भयो। त्यस्तो बेला त्यो एजेन्डालाई बचाएर यहाँसम्म ल्याउनु भयो। देखिसक्यौँ नि त हामीले राप्रपालाई तपाईँको 37 सदस्यबाट सीमित गर्ने आज 1 सिटमा नेतृत्वको हामीले सक्षमता त देखिसक्यौँ नि होइन। मुस्किलले हाम्रो एउटा 3% पनि छैन। देशमा गणतन्त्र कार्यान्वयनमा आएको 13 वर्ष नागिसकेको छ। 240 वर्ष लामो इतिहास बोकेको राज संस्था 2065मै बिदा भएको हो। धर्मनिरपेक्ष अङ्गालेकाले संविधान अनुसार कुनै एक धर्मको प्रचार गर्न पाइँदैन। तर राणा र थापा दुवैले यी दुई विषयलाई आफ्नो मुख्य चुनावी हतियार बनाएका छन्। राप्रपाका 4,500 प्रतिनिधिले पञ्चायतबाटै सत्ताको स्वाद लिन सुरु गरेका थापालाई रोज्छन् वा 2074मा जनताबाट अनुमोदित लिङदेनलाई पार्टीको नेतृत्वमा पुर्याउँछन्। यसको छिनोफानो 2 दिनमा हुनेछ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले 1 वर्ष अघि एकै दिन देशका 396 स्थानीय तहमा अस्पताल शिलान्यास गरेको थियो। विभिन्न जिल्लामा रहेका ग्यालेक्सी संवाददाताहरू अस्पताल निर्माणको अवस्था बुझ्न शिलान्यास गरिएको स्थानमा पुगेका छन्। उनीहरूले के देखे, स्थानीयवासी र स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ के छ त?
वीरेन्द्रनगरको बाक्लो जनसङ्ख्या रहेको यस लाटिकोली क्षेत्र तथा अन्य आसपासका क्षेत्रलाई लक्षित गरेर तत्कालीन स्वास्थ्य राज्यमन्त्री नमराज रावतले शिलान्यास गरेको यो अस्पताल निर्माणको काम अझै पनि सुरु हुन सकेको छैन। तयारी बिना पालिका स्तरीय अस्पताल शिलान्यास गरेपछि यो मात्रै होइन, कर्णालीका अधिकांश अस्पताल निर्माणको काम यस्तै अलपत्रै अवस्थामा रहेको छ। छिटोभन्दा छिटो हामीलाई चाहिँ अलिकति राम्रो खालको भवन चाहिँ निर्माण भइदिएको भए यहाँको हामी लाटिकोइलीवासी 9 नम्बरवासी सबैले चाहिँ सेवा लिने अवसर पाउने थियौँ। 3 तहको चाहिँ कामले गर्दाखेरि अलिकति केही ढिला सुस्ती भएको, केही समयमै यसलाई चाहिँ निर्माण प्रक्रियामा अगाडि लग्ने तयारी गरेका छौँ। पालिका स्तरीय अस्पताल निर्माण हुने कुराले उनीहरू खुसी थिए, तर अस्पताल निर्माणको कामले गति नलिँदा भने त्यो खुसी बिस्तारै निराशामा परिणत हुन थालेको छ। चौकी केही सहिलो भएछ अझै हस्पिटलै बनिदियो झन् धेरै सहिलो हुन्थ्यो। हामी टाढा जानु पर्दैन, अब हरेकपुरतिर जानु पर्दैन। आर्थिक अभाव र अलिकति चाहिँ जग्गा धनीहरू घर नभएको कारणले गर्दा त्यो पास गर्न अलिकति ढिलो भएको र यसलाई हामीले यो कोभिडको कारणले, यो चाडबाडको कारणले, बर्सातको कारणले अलिकति चाहिँ ढिलो भएको। यो बुद्ध शान्ति गाउँपालिका अन्तर्गत निर्माण हुने भनिएको बुद्ध शान्ति अस्पताल आजभन्दा 1 वर्ष अगाडि केपी शर्मा ओली नेतृत्वको सरकारले देशभर अस्पताल शिलान्यास गर्ने क्रममा झापामा यो अस्पताल सहित 12वटा अस्पतालको शिलान्यास गरेका थिए। तर आज 1 वर्ष बितिसक्दा समेत यहाँनिर यो क्षेत्रमा अस्पताल बन्ने कुनै प्रक्रियाको थालनी भएको देखिँदैन। सबै साथीभाइहरूमा हर्षित पारेको थियो, अहिले अब मन मर्दै गयो र हराउँदै गयो त किन होला, यो किन ढिलाइ भयो होला। कहाँबाट ढिलो भइरहेको छ, सम्बन्धित निकायहरूबाट चाहिँ चाँडो यहाँ अस्पताल बनिनुपर्ने कुरामा माग गरिदिनु हुन समेत हामी अनुरोध गर्न चाहन्छौँ। वर्ष दिन अघि सरकारले धनकुटाका 7वटा स्थानीय तहहरूमध्ये 4वटा स्थानीय तहहरूमा 5 देखि 1500को हस्पिटल निर्माण गर्ने भनी एकैसाथ शिलान्यास गरेको थियो। शिलान्यास गरेको वर्ष दिन बितिसक्दा पनि शिलान्यास गर्दाखेरि राखेको इँटादेखि बाहेक अर्को थप इँटा थपिन सकेको छैन। यहाँ बने त अब हामी उपचारको लागि सहज हुन्थ्यो होइन, भरिसके एमबिबिएस डाक्टर ल्याइदिए झन् राम्रो हुन्थ्यो। अहिलेसम्म के कति काम भएको देख्नुभएको? काम त खै के भएर भएको पनि भएको यसो के भइरहेछ र। उदयपुरका गाउँ गाउँमा खुलेका औषधि पसलमा गर्भपतनका औषधि सहजै पाइने गरेको छ। जथाभावी पाइने औषधिले एकातिर गर्भपतन बढाएको छ भने अर्कोतिर शल्यक्रियाको तुलनामा सुरक्षित र छिटो मानिने औषधिबाट गरिने गर्भपतनले बढावा पाएको छ। प्रदेश र स्थानीय सरकारले नियमन गर्न नसक्दा उदयपुरका औषधि पसलले गर्भपतनका औषधिको खुला बिक्री गरिरहेका छन्। उदयपुरका बेलका, चौदण्डीगढी, त्रियुगा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रमा अधिकांश औषधि पसलले गर्भपतनका अवैध औषधि समेत बिक्री गरिरहेको पाइएको हो। गर्भपतनको औषधि जथाभावी बेच्न र खान पनि मिल्दैन। गर्भपतनको लागि जुन औषधिहरू मान्छेहरूले अस्पतालबाट नलिएर कि मेडिकलबाट लिएर खरिद गरेर खाइरहेका हुन्छन्, प्रयोग गरेर हुन्छन्, त्यो चाहिँ अब साह्रै नराम्रो हो। नेपाल सरकार अनुसार जुन मान्यता प्राप्त अस्पताल छ, लाइसेन्स प्राप्त अस्पताल र लाइसेन्स प्राप्त स्वास्थ्यकर्मी जो छ उनीहरूले मात्र यो औषधिहरू प्रिस्क्राइब गर्न सक्छन्, उहाँहरूले लेख्न सक्छन्। तसर्थ अरूले यो औषधि दिनु भनेको नै एउटा इलिगल कुरा हो। सूचीकृत स्वास्थ्य संस्थाले तालिम प्राप्त चिकित्सकको स्वीकृतिमा मात्रै गर्भपतनका औषधि बिक्री गर्न र गर्भपतन गराउन पाउने व्यवस्था छ। तर ग्रामीण क्षेत्रमा अहेब र अनमिले समेत गर्भपतन सेवा दिने गरेका छन्। बस्तीमा पनि प्रशस्त मात्रामा यो औषधि बिक्री वितरण गरेको सामान्य मेडिकल पर्सन, ऐभ, सिएमए लगायतका सामान्य मेडिकल पर्सनहरूले पनि औषधि वितरण गरेको र असाध्यै चर्को मूल्य लिएको, तेब्बरसम्म मूल्य लिएको कुराहरू चाहिँ यताउता देखिएको छ। यसलाई चाहिँ सम्बन्धित निकायले समयमै रोक्नुपर्ने देखिन्छ। यसमा विशेष गरी किशोर अवस्थाका केटाकेटीहरूदेखि लिएर 24-25 वर्षसम्मका युवतीहरूसम्मको चाहिँ युवतीहरूले चाहिँ खरिद गरेको देखिन्छ। भारतीय बजारबाट अवैध आयात गरिने मेडावन, वान वान्टेड, प्रिनेट मेजाएपोस्ट, आइपिल, एमटिबी, प्रिमेन्टो जस्ता औषधि पसलमा पाइन्छन्। यीमध्ये मेडावन मात्र सरकारले मान्यता दिएको औषधि हो। तर डाक्टरको सल्लाह बिना कुनै पनि औषधि नखान स्वास्थ्य कर्मीले सुझाएका छन्। रजिस्टर्ड नभएका औषधिहरू मेडिकल एबर्सनमा जुन औषधिहरू युज गरिन्छ त्यो पारिपट्टिबाट चाहिँ होइन, हाम्रो छिमेकी मुलुकहरूबाट चाहिँ
इलिगल तरिकाले ल्याएर चाहिँ बेचबिखन गर्ने काम भइरहेछ। त्यो एकदमै चाहिँ त्यसलाई निरुत्साहित गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै नकारात्मक असर पार्ने। कहिलेकाहीँ हामीलाई के हुन्छ भने डरले लाजले हामी चाहिँ सूचीकृत भएको संस्थामा जाँदैनौँ, हामी स्वास्थ्यकर्मी तालिम प्राप्त स्वास्थ्यकर्मीमा जाँदैनौँ र त्यस्ता पसलेहरूको चक्करमा त्यस्ता क्वाकहरूको चक्करमा चाहिँ हामी फस्न सक्छौँ। गर्भपतनका औषधिको गलत प्रयोगबाट महिलाको ज्यान समेत जोखिममा पर्न सक्छ। तर ज्यानलाई नै बाजीमा राखेर किशोरी तथा युवतीहरूले गर्भपतनको औषधि प्रयोग गरिरहँदा प्रदेश र स्थानीय सरकार मुख दर्शक बनिरहेका छन्। अभिमन्यु लामिछाने, ग्यालेक्सी 4K, उदयपुर। कोभिडका कारण रोकिएको शहीद स्मारक ए डिभिजन लिग फुटबल अहिले चलिरहेको छ। लिग अन्तर्गत 14 खेल सकिँदा बलिया भनिएका केही क्लबको प्रदर्शन फितलो देखिएको छ। नाम चलेका स्ट्राइकरले पनि गोल गर्न सकिरहेका छैनन्। खेल हेर्न दशरथ रङ्गशाला पुग्ने दर्शकमा पनि उत्साह देखिँदैन। कारण हो गोल नै हुन नसक्नु। गोलको खडेरी नेपाली फुटबलको पुरानो रोग हो, जुन यसपटक पनि दोहोरिएको छ। नेपाली फुटबलको पर्व अर्थात् शहीद स्मारक ए डिभिजन लिग जारी छ। यो पटक माहौल पनि रमाइलो देखिएको छ। एन्फाले विकेन्डको आधारमा सुरुवात गर्ने कोसिस गरेको छ अनि फ्लड लाइटमा खेल खेलाउँदा छुट्टै उत्साह छाएको छ। टिकट दर 100 मात्र तोकिएपछि दर्शकको उपस्थिति तुलनात्मक रूपमा बढेको छ अनि फुटबलको मज्जा गोलमा छ। तर दोस्रो चरण सकिसक्दासम्म गोलको भने खडेरी देखिएको छ। दोस्रो चरणका 7 खेल मध्ये 2 खेलमा गोल नै हुन सकेनन्। 4 टोलीले त 1-0 को साँगुरो जित निकाले। यसले नेपाली फुटबलमा देखिने सबैभन्दा ठूलो समस्या गोलको खडेरीलाई फेरि बिउत्याएको छ। नेपाली लिग फुटबलमा मैदानमा टिमको फर्मेसन मिलाउनका लागि मात्रै स्ट्राइकर राखिए चाहिँ देखिएको छ। टिममा स्ट्राइकर हुँदाहुँदै पनि गोल नहुँदा सबै प्रशिक्षकको एउटै उत्तर छ, फिनिसिङमा समस्या। लगातार 2 खेलमा पराजित भएपछि निराश बनेका जावराखेल युथ क्लबका प्रशिक्षक किशोर केसीले हारको कारण स्ट्राइकर र भाग्यलाई दिए। लकले पनि अब अलिकति फेभर गरिरहेको छैन। दुईटा त अब बारमा लाएर नि फर्किन्छ। अब के हो खै अब पुजै गर्नुपर्ने हो कि के हो थाहा छैन। नेपाली फुटबलमा नाम चलेका युवा, अनुभवी र घरेलु लिगमा सफल विदेशी खेलाडीको सूची बनाउने हो भने त्यसको लामो सूची मछिन्द्र फुटबल क्लबमा भेटिन्छ। अझ पछिल्लो समय निकै नै चर्चामा आएका फरवार्ड मनिष डाँगी, विमल घरतीमगर, अभिषेक रिजाल, सुजल श्रेष्ठ, सुनिल बल, रेजिन सुब्बा लगायतका 9 जना स्ट्राइकर मछिन्द्रमा छन्। कागजमा हेर्ने हो भने डिफेन्डिङ च्याम्पियन मछिन्द्र नै यस सिजनको सबैभन्दा बलियो टोली हो। तर पनि 9 जना स्ट्राइकर अनुबन्ध गरेको मछिन्द्रले दशरथ रङ्गशालामा सोमबार भएको खेलमा आर्मीको डिफेन्सलाई चिर्न सकेन। आर्मीसँगको बराबरीपछि मछिन्द्रका प्रशिक्षक प्रवेश कटुवालले राम्रो स्ट्राइकर नभएका कारण महत्त्वपूर्ण खेल जित्न नसकेको जिकिर गरे। 1 महिना पछाडिदेखि मात्रै अब आउँछ रेजिन सुब्बा चाहिँ, अनि विमल पनि अब फुल्ली फिट नभएको कारणले गर्दाखेरि र हाम्रो विदेशी खेलाडी पनि अब प्रोपर स्ट्राइकर नभएको कारणले गर्दाखेरि अलिकति हामीलाई स्ट्राइकिङ लाइनमा चाहिँ सेन्टर फरवर्डको चाहिँ खाँचो भएको थियो हैन। हुन त नेपाली फुटबलमा राम्रो स्ट्राइकरको खाँचो छ, त्यसैले पनि लिगमा विदेशी खेलाडी खोज्नु परेको अधिकांश प्रशिक्षकको गुनासो सुनिँदै आएको छ। हरेक खेलमा हारको एउटै कारण फरवार्ड लाइनलाई देखाउनुले पनि यो दाबीलाई पुष्टि गर्छ। तर भएका स्ट्राइकरलाई पनि चिन्न नसक्नु प्रशिक्षकको पनि कमजोरी हो कि भन्ने प्रश्न सँगसँगै उब्जिएको छ। लिगको 14 खेल सकिँदा मात्र 23 गोल भएको छ। युरोपको आल्प्स हिमशृङ्खला यति बेला स्कीले भरिभराउ छ। कोभिडका कारण लामो समयदेखि बन्द रहेको स्की कडा सुरक्षा प्रतिबन्धसहित खुला गरिएको छ।
स्कीका स्टन्टहरू निकै मनमोहक देखिएका छन्। जाडो मौसमसँगै युरोपमा स्कीको रौनक सुरु भएको छ। कोभिडका कारण 2 वर्षसम्म बन्द रहेको स्की जर्मनी, इटली, स्विजरल्यान्ड, फ्रान्स लगायतका युरोपेली देशले पुनः सञ्चालनमा ल्याएका छन्। आल्प्स हिम श्रृङ्खला युरोपमा स्कीको लागि सबैभन्दा प्रसिद्ध क्षेत्र हो। इटालीको आल्प्स क्षेत्रमा चेक गणतन्त्र, स्लोभाकिया, अस्ट्रिया लगायतका देशका मानिसले स्कीको मज्जा लिइरहेका छन्। त्यहाँ स्की गर्नेहरूको भिड नै लागेको छ। त्यस्तै स्विजरल्यान्डमा रहेको स्विस आल्प्स क्षेत्रमा स्कीसँग सम्बन्धित विभिन्न विधाका खेल नै देखाइएको छ, जहाँ स्कीका कला निकै मनमोहक देखिएका छन्। स्नोबोर्डदेखि हेलिकप्टरबाट जम्पिङ गरेर पनि स्कीका कला देखाइएको छ। जर्मनीको सबैभन्दा अग्लो हिमाल जुक्स पिजमा पनि कोभिडका केही प्रतिबन्धका बीच पनि स्कीलाई खुला गरिएको छ। त्यहाँको स्कीमा पनि आम नागरिकहरू रमाइरहेका देखिन्छन्। जर्मनीको जुक्स पिज हिमाल स्कीका लागि युरोपकै व्यवस्थित क्षेत्र मानिन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। गोला प्रथा लागू हुँदा पनि सर्वोच्चमा सुनुवाई भएन। राणाले बिदा नलिँदा नेतृत्वको अन्यल अस्पतालबाटै अदालत चलाउन खोजेको आरोप। मनसुनका भरमा करार सेवा प्रवेश गरेका त्रिविका शिक्षकलाई नाम मात्रको परीक्षाबाट स्थायी गराउने तयारी, शिक्षाविद भन्छन्। योग्यता प्रणाली ध्वस्त पार्ने खेल। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा। दुबईको मुद्दा राजतन्त्र र हिन्दू अधिराज्य। यात्रामा प्रतिबन्ध लगाउँदैमा कोरोना फैलिनबाट रोक्न नसकिने WHO को प्रष्टोक्ति। खोप लगाएकाले ओमिक्रोन घातक नहुने फाइजरको दावी। र प्रदेश 2 लाई 9 विकेटले हराउँदै लुम्बिनी 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा। बागमतीको फाइनल यात्रा प्रदेश 1 र गण्डकीको खेलको नतिजामा भर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.